कति ओहो कता जानु भएको अनि तपाईँ आज चण्डी साकेला जानुहुने कि नजानुहुने रे नजानुहुने ओहो खत्तम हो त है ल उहाँ चाहिँ हाम्रो जानुहुने रे अङ्कल चाहिँ त्यही भएर रेडी हो दाजु चाहिँ अब बिजी हुनुहुन्छ ल यहाँ चाहिँ हाम्रो फेरि होइन सुम्याङ एकदम रेडी भइरहेको छ सुम्याङ गएर के नाच्ने हो नेपाली बाबु यो के हो यो के लगाएको तिमीले होइन यो चाहिँ यो के को लुगा हो के नामको लुगा हो यो के थाहा हो ला यो राई ड्रेस होला है होला होला थाहा छैन ल ठिक छ ल सो हेलो गाइज हामी चाहिँ कहाँ जान आँटेको भने साकेला जान आँटेको भोजपुरमा हुँदैछ भोजपुर आज 6 गते 7 गतेको दिन चाहिँ हुँदैछ अनि हामी जाने होइन हामी गएपछि चाहिँ केटासँग भन्दा नि केटा होइन हाम्रो भाइ सानो भाइ अनि उता अङ्कल हुनुहुन्छ दाजु हुनुहुन्छ सो तर हाम्रो दाजु चाहिँ नजानु हुने एकदम म चाहिँ घरमा मेरो त्यस्तो काम गरेर म घर फर्किँदैछु हो अनि हाम्रो अङ्कल चाहिँ जानुहुन्छ आजको हामीले बबाल भिडियो दिनेछौँ हामी अङ्कल र म भएर अनि अरू केटाकेटीहरू नाच्छ होला उनीहरूको पनि सो अब चाहिँ हामी यहाँबाट यो भोजपुर बस पार्कको यहाँबाट चाहिँ हामी जान्छौँ युपिएतिर युपिए माझ हुने अरे सो हेरिदिउँ है त यहाँ हामी सब बाइक हाम्रो यहाँ छ दाजुको यो दाजु जानुहुन्न हामी जान्छौँ अगाडि आएर यहाँ मिसन टप मिसन टपमा अगाडि आइरहेको मिसन टपको भनेको चाहिँ अब बुझिहाल्नु होला मैले चाहिँ हल्का बुझेँ तपाईँहरूले पनि बुझ्नु होला अनि हामी जाने छौँ ब्याकअप छ त्यसमा अब यहाँ हामी ट्रेन सेटअप गर्छौँ अङ्कल हामी सेटअप गर्छौँ अनि यो गरिसकेपछि हामी फेरि अगाडि बढ्छौँ नि होइन हामी ड्रोन उडाउँदाखेरि चाहिँ यसरी आइरहेको थियो सो हेर्नु रमाउँदैछ भाइहरू है
तपाईलाई पनि तपाईँ किन ननाच्नु भएको तपाईँ किन ननाच्नु भएको नि जान्नुहुन्न सिक्नु भएको भए हुन्थ्यो नि त मजा हुन्थ्यो म पनि एकचोटि नाचेको फोहोरबाट तर कस्तो त्यही पनि यसो रमाइलो एक्लै नाचिदिरहेछ हामी चाहिँ अहिले भर्खरै हामी यहाँ प्रवेश गरिसकेको हामीलाई त परेको तिनीहरूलाई चढी चाहिँ यहाँनिर लाग्दैछ साथीमा युपिएमा बबाल तरिकाले नाच्दैछ दाइदिदीहरू सो हामी पनि हाम्रो साथीहरू नाच्दैछ मलाई चाहिँ आउँछ ए हामी कति आउनु भयो कति आउनु भयो है हामी पनि भर्खर आएको हेर्नु पनि नाच्नु भएन केटाहरूको यहाँनिर स्वर पनि पर्छ भन्ने सुन्छ होला जस्तो हो भाइ हाम्रै हो ल भाइ ल अहिले खेलाएर ल साकेला उभौली पर्व हुँदैछ त्यही भएर हामी यहाँको छौँ अब यहाँ आइसकेपछि चाहिँ हामीले भिडियो तपाईँहरू समक्ष राख्नै सक्छौँ र तपाईँहरूलाई पनि राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला अनि यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दैछु हस्त धन्यवाद।